हेलो एभ्रिवान, नमस्ते, वेलकम टु आवर च्यानल। इट्स मी डक्टर दिपेन लामा। र आज सिन्याप सेसनमा हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। वेलकम टु द सो भाइ। नमस्ते एभ्रियन, थ्याङ्क यू सो मच दाई। भाइ को परिचय? मेरो नाम चाहिँ बिर्ख बहादुर महतारा, घर चाहिँ हुम्ला, सर्कीघाट गाउँपालिका वडा नम्बर 2। थ्याङ्क यू भाइ, वेलकम टु द सो फेरि पनि। र थ्याङ्क यू कङ्ग्रेचुलेसन भाइ, थ्याङ्क यू सो मच दाई। वेलकम टु आइएम। थ्याङ्क यू दाई। भाइ कतिको एक्साइटेड छ? एक्साइटेड छु दाई, जोस् एकदम एक्साइटेड छ एमबिबिएसको लागि? एकदमै एक्साइटेड पनि छु दाई। फेरि पनि योभन्दा अझै राम्रो गरौँला भन्ने एउटा जुन आफूभित्र पनि एउटा जोस जागर छ भन्नुपर्छ दाई। ओके, जोस जागर छ भाइ। र यो जोस जागर चाहिँ कायम राखिराख्नुपर्छ एमबिबिएस बेला पनि। र अब एमबिबिएसको त जर्नी सुरु भएको छैन, अब कति बाँकी छ त भाइ? एडमिसनहरू सबै भयो? एडमिसन भयो दाई, अब भदौ 19वटा क्लास लाग्छ भन्ने छ। एडमिसनहरू भइसक्यो। ओके, एडमिसन पनि अब भइसक्यो। भदौ 19बाट एमबिबिएसको फर्स्ट इयर सुरु हुन्छ भाइ। हजुर। तिम्रो चाहिँ अब स्कुलिङको कुरा गरौँ है त। स्कुलिङ कुरा गरौँ, तिमी चाहिँ कहाँ जन्मेको र स्कुलिङ कहाँ गरेको त भाइ? म चाहिँ जन्मेको हुम्लाको चाहिँ हाम्रो सर्कीघाट गाउँपालिकामा रिप भन्ने गाउँमा जन्मेँ दाइ। अनि म चाहिँ कक्षा 3सम्म चाहिँ त्यहीँ हाम्रै गाउँको एउटा कोट प्राइमेरी स्कुल भन्ने छ, त्यहाँ कक्षा 3सम्म अध्ययन गरेँ। त्यसपछि चाहिँ तपाईँको 4देखि 5 अर्को स्कुल जानुपर्छ, त्यो लालीगुराँस माध्यमिक विद्यालय भन्ने छ। गाउँभन्दा लगभग आधी घन्टा हिँडेर जानुपर्छ त्यहाँ। त्यसपछि चाहिँ त्यहाँबाट हाम्रो डिस्ट्रिक्टमा चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टरमा चाहिँ मानसरोवर नमुना उच्च माध्यमिक विद्यालय भन्ने छ। त्यहाँ चाहिँ स्कलरसिप चाहिँ छात्रवृत्तिमा राख्ने कुरा हुन्छ त्यहाँ। अनि छात्रावास छ त्यहाँ। छात्रावासमा राखिसकेपछि म चाहिँ 6 क्लासदेखि चाहिँ 10 क्लाससम्म चाहिँ त्यहीँ अध्ययन गरेँ दाइ। सरकारी स्कुलमा? सरकारी स्कुल नै दाइ। त्यहीँ 10 क्लाससम्म तिमी चाहिँ त्यहीँ हुम्लामै? हो दाइ, 1देखि 10सम्म चाहिँ म सरकारी स्कुलमै हुम्लामै। 10 क्लाससम्म चाहिँ हुम्लामै पढ्यो। एक्सिलेन्ट भाइ, थ्याङ्क यू। अनि त्यो एक्सपिरियन्स कस्तो रह्यो त हुम्लाको एक्सपिरियन्स? हुम्लाको एक्सपिरियन्स के भन्नु दाइ, दुःख हुन्छ त्यहाँतिर। अब त्यही हो, एउटा मिडल क्लास हुँदा नि तल्लो लेयरको फ्यामिलीबाट जन्मिसकेपछि अलिक दुःख नै हुन्छ। जे होस्, म चाहिँ अब स्कलरसिपमा पढाएँ बच्चादेखि। खासै त्यस्तो फ्यामिलीबाटको चाहिँ त्यस्तो ब्याकग्राउन्ड राम्रो चाहिँ होइन हाम्रो। अनि बच्चादेखि स्कलरसिपमा पढाएँ, अहिलेसम्म स्टिल स्कलरसिपमै छु भन्नुपर्छ दाइ। 11-12 पनि म स्कलरसिपमै पढाएँ काठमाडौँ पेन्टागन इन्टरनेसनल कलेजमा। दुःख लाग्यो भाइ। अब त्यो हुम्लाको दुःख म बुझ्छु भाइ। म पनि रसुवामा, मेरो पनि दुर्गम ठाउँबाटै म आएको हो। रसुवा अलिक नजिक छ, हुम्ला त अलिक टाढा छ। तर रसुवा अलिक नजिक छ काठमाडौँ भन्दा। तर पनि म पनि त्यही भेग, त्यो पाहाडको भेगबाट हुर्केको होइन। त्यहाँ दुःख छ। म पनि सुरुमा त सरकारी स्कुल पढेको हो, त्यसपछि चाहिँ ट्रान्सफर भएको हो। र भाइले चाहिँ 10 क्लाससम्म चाहिँ सरकारी स्कुलमै पढेर चाहिँ आएको रहेछ, खुसी लाग्यो। र त्यसपछि चाहिँ तिमीले 10 पछाडि चाहिँ +2 साइन्स गर्यो होइन? +2 साइन्स चाहिँ कहाँ गर्यो भाइ? +2 साइन्स चाहिँ म यहाँ तिनकुनेको चाहिँ हाम्रो पेन्टागन इन्टरनेसनल कलेज छ नि दाइ। ओके, पेन्टागन, हजुर, पेन्टागन इन्टरनेसनल कलेजमा चाहिँ सुरुमा मैले एडमिसन चाहिँ गोल्डन गेटमा गरेको थिएँ। गोल्डन गेटमा एडमिसन चाहिँ गरेको थिएँ दाइ। तर पछि चाहिँ हाम्रो त्यतिखेर एचएससिबीको चाहिँ यहाँनिरको स्कलरसिप इक्जाम हुन्थ्यो। त्यो इक्जाममा चाहिँ म चुज भएको थिएँ, पेन्टागन कलेजमा चुज भएको थिएँ। म त्यसबाट चाहिँ अनि 1 महिना त्यहाँ गोल्डन गेट कलेज छोडेर त्यहाँ पेन्टागनमा गएको पछि। अब त्यो पेन्टागनको एक्सपिरियन्स कस्तो थियो? पेन्टागनको एक्सपिरियन्स सुरुमा त निकै गाह्रो भएको थियो, किनकि म गभर्मेन्ट स्कुलबाट आएको हुनाले अब इङ्ग्लिसमा चाहिँ नबुझिने त्यति। राइटिङ चाहिँ राम्रै हो, जो राइटिङ चाहिँ मेरो इङ्ग्लिस अलिक राम्रै थियो। लिसनिङ क्यापासिटी त्यति राम्रो थिएन। अनि सरहरू पुरै आउने, अनि म त्यति नबुझ्ने इङ्ग्लिस ल्याङ्ग्वेजहरू, साइन्सहरू पुरै इङ्ग्लिसबाट आउने नबुझिने। अनि मलाई अलिकति सुरुको 1-2 महिना चाहिँ अलिकति फ्रस्ट्रेसन भएको थियो। अब छोडिदिउँ कि साइन्स भन्ने भएको थियो, किनकि इङ्ग्लिस नबुझ्ने, अरू साथीहरू आफ्नो क्लासमा चाहिँ अलिकति जान्ने, एक्सिलेन्ट टाइपको, आफू चाहिँ अलिक कमजोर नै रहेछु भन्ने जुन फिल भएको थियो, फेल हुन्छु कि भन्ने फिल भएको थियो। तर पछि दाइले प्रेसर गर्नुभयो। मेरो दाइ हुनुहुन्छ आफ्नो सानो मम्मीको छोरा। ओके, उहाँले चाहिँ ठिकै छ, अब अरू पनि पढिरहेको हुन्छन्, हुम्लाबाटै आएर पढिरहेछन्, पास गरिरहेछन्, केही छैन, बिस्तारै पढ्दै गर, पास हुन्छौ, राम्रो हुन्छ पछि भन्ने कुरा गर्नुभयो। त्यहाँबाट चाहिँ मैले कन्टिन्युटी दिएको दाइ। म पनि बुझ्छु भाइ। त्यो सरकारी स्कुलको वेदना एकदम गाह्रो हुन्छ। म पनि पहिला चाहिँ सरकारी पढेको, त्यसपछि फेरि बोर्डिङमा गएको। त्यो बोर्डिङमा जाँदाखेरि इङ्ग्लिस, अरूलाई चाहिँ इङ्ग्लिस हुन्छ नि आउने, आफूलाई चाहिँ नआउने। अनि त्यो इङ्ग्लिसमा पढ्नुपर्छ नि त, त्यो साइन्स पनि इङ्ग्लिसमा पढ्नुपर्छ, एकदम गाह्रो हुन्छ। खुसी लाग्यो भाइ, त्यो स्टेजबाट तिमीले पार गऱ्यौ। र तिमीले चाहिँ डक्टर बन्छु म चाहिँ, म एमबिबिएस पढ्छु भनेर चाहिँ कहिले आएको थियो भाइ? त्यो अब कलेजमा पढ्दै सुरुमा खासमा हुम्लाबाट आउँदाखेरि यहाँ अब काठमाडौँमा जाने, फरेस्ट्री पढ्ने भन्ने, त्यतिखेर चाहिँ एमबिबिएसको बारेमा खासै त्यति थाहा पनि थिएन, जानकारी पनि थिएन 10 क्लाससम्म पढ्दासम्म। जब काठमाडौँ आयो, अब हुम्लाबाट आउँदाखेरि चाहिँ फरेस्ट्री पढ्ने भनेर हेटौडामा फरेस्ट्री पढाइ हुन्छ भन्ने चाहिँ थाहा थियो अलिअलि थोरै।
अलिकति आफ्नो सिनियर दाइहरूबाट पहिलाको। त्यसपछि काठमाडौँ आयो, फरेस्ट्री पढ्छु भन्ने आयो। अब दाइले चाहिँ साइन्स नै पढ भन्ने कुरा गर्नुभयो। त्यसपछि कलेजमा पढ्दा पढ्दै हाम्रो कलेजबाट चाहिँ अब एमबिबिएसको स्कलरसिपमा नाम निकाल्ने दाइहरू आउने, उनीहरूले यताउति हामीसँग आफ्नो चाहिँ एमबिबिएस पढ्ने जुन उनीहरूको जुन सम्मान गरिन्छ नि कलेजमा, त्यहीबाट चाहिँ इन्सपायर भएको भन्नुभयो दाइ। त्यहीबाट इन्सपायर हुँदै पछि अब एमबिबिएस सुरुमा मैले 12 क्लास दिइसकेपछि म घर गएँ। घर जाँदाखेरि चाहिँ म अब 1 महिना लगभग घरमै बसेँ दाइ। त्यहाँ काठमाडौँमा इक्जाम भइरहेको थियो, म चाहिँ घरमै बसेँ। त्यो इक्जाम छुट्यो मेरो, म दिन पाएन सुरुमा। सुरुमा आइओएमको इक्जाम हुन्थ्यो नि, सुरुको आइओएम धरानको छुट्टै सी हुनुभन्दा अगाडि। सी वर्षको त 2 वर्ष भयो नि त दाइ। अब अहिले 2 वर्ष भयो, 3 इयर्स ड्रप। अनि सुरुको वर्ष मैले छुट्याएँ, इक्जाम दिनै पाएन। अनि त्यसपछि चाहिँ अब मैले धरान सेक्सन त्यतिखेर हुन्थ्यो हाम्रो नेममा पढाइ, त्यहाँ धरान सेक्सन जोइन गरेँ। 1 महिना त पढेँ। त्यहाँबाट ट्युसन पनि पढेन नेममा। मैले प्रिमेडी पनि गरेको थिइनँ मैले, ट्युसन पनि लगेन। अनि सेल्फ स्टडी गरेर चाहिँ पछि त्यहाँबाट ओहो पढ्नु पर्ने रहेछ है भनेर दिनरात एउटा इन्सपिरेसन हुँदाहुँदै अहिले जे होस् एउटा राम्रो एउटा जर्नीमा धेरै राम्रो भाइ। आइएममा पढ्न पाउनु, एमबिबिएसमा त्योपछि आइएममा पढ्न पाउनु, एमबिबिएस धेरै राम्रो भाइ। यो त तिम्रो लागि गोल्डन अपर्च्युनिटी हो। र तिम्रो मेहनत छ नि त, त्यसमा तिम्रो पर्सिभेरेन्स छ। मलाई थाहा थिएन भाइ 3 वर्षसम्म कुरेको रहेछौ तिमी। हजुर चाहिँ 3 वर्ष मेरो थर्ड एटेम्प भयो अहिले। थर्ड एटेम्प? हजुर। भनेपछि त हेर त, त कोभिडको बेला थियो झन् अगाडि। कोभिडको बेला थियो हजुर। कोभिडले गर्दा 2 वर्ष यतिकै 1-2 वर्ष यतिकै लस भयो हजुर। भनेपछि त धेरै पर्सिभेरेन्स गरेको रहेछौ, धेरै तिमीले चाहिँ धैर्यता धेरै रहेछौ भाइ। एकदम खुसी लाग्यो। र भाइ त्यो +2 कोमा चाहिँ त्यस्तो तिमीले इन्ट्रान्स प्रिपरेसन त्यस्तो गरेनौ तिमीले? मैले गरिनँ भाइ, प्रिमेड पनि गरेन। म बस्दा चाहिँ धेरै टाढा बस्थेँ उता, कलेजबाट चाहिँ धेरै टाढा बस्थेँ उता। हिँडेर चाहिँ कलेज आउने आधी घन्टा त्यति लाग्ने। फेरि प्रिमेडको बारेमा त्यति खासै नलेज पनि थिएन, त्यस्तो गर्नै पर्छ भने त्यति थिएन। अब एउटा गार्जेनसिप चाहिँ थियो, राम्रै जो दाइहरूले सपोर्ट गर्नुहुन्थ्यो। अब तर त्यति चाहिँ राम्रो प्रिमेड गर्नुपर्छ यो गर्नुपर्छ भने थाहा थिएन। अनि घर गएर यहाँ फेरि हाम्रो चाहिँ आइएमको सेक्सन हुन्छ नि, त्यसको पनि त्यति धेरै थाहा थिएन मलाई त्यतिखेर। अनि पछि आएर मसँग 2-3 जना साथीहरू थियो, उनीहरू चाहिँ आइएम गरेर इक्जाम दिन्थे। उनीहरू साथीसँग हिँड्दै म पनि पढौँला भनेर जोइन गरियो। जोइन गर्दा पछि चाहिँ त्यस्तै अब प्रब्लम आएर मैले छोडिदिएँ। पछि छोडेर अनि आफै घरमा सेल्फ स्टडी गरेँ मैले। स्टिल आजसम्म बुक पनि किनेन, फेरि बुक पनि दाइहरूबाट लगेर मैले पढाएँ बुकहरू पनि। भाइ एकदम दुःख गरेर पढेको रहेछौ। र भाइ अब दर्शकबिनहरूलाई पनि एकदम यो चाहिँ इन्सपाइरिङ स्टोरी हुन्छ। एकदम हुम्लाबाट चाहिँ भाइले एसई गर्नु भएको, हुम्लामा क्लास 10 सम्म 1 देखि 10 सम्म सरकारी पढेको होइन भाइ, सरकारी पढेको। त्यसपछि यहाँ चाहिँ स्कलरसिप गभर्मेन्ट स्कलरसिपमा +2 पढ्यो तिमीले पेन्टागन। पेन्टागनमा गाह्रो भयो आफूलाई होइन, सरकारीबाट आएको। यहाँ त अब बोर्डिङमा पढेको धेरै विद्यार्थीहरू हुन्छ, त्यो लेभलको कम्पिटिसन फेस गर्यो, त्यो पार गर्यो। त्यसपछि पनि आइएमको बारेमा त्यति जानकारी भएन तिमीलाई, गाइडेन्स गर्ने त्यति भएन। र त्यसपछि तिमीले मिस गर्यो। त्यसपछि चाहिँ सीको लागि चाहिँ पछि त सी भयो नि त भाइ। त्यसपछि त्यसको जर्नी चाहिँ कस्तो थियो? त्यसको जर्नी दाइ अब पढ्दा चाहिँ अब आफ्नो साथीहरूको अब साथीसँग जो साथीहरू राम्रै थिए, जो मिल्ने साथीहरू थिए, उनीहरू पनि एकदम राम्रो पढ्ने टाइपको थिए। हजुर भाइ। पढ्दै चाहिँ जो मेहनत चाहिँ गरिन्थ्यो, रातिसम्म अबेरसम्म पढ्ने, जो काहीँ घुम्दा पनि नघुम्ने त्यति। अब किनकि अब त्यस्तै इन्भाइरोमेन्ट थियो नि त दाइ। अब नेममा अब सबै पढ्ने, यताउति पढ्ने। अब आफूसँगको साथीहरू पनि अब काहीँ जब खाने केही हुँदाखेरि आफूलाई पनि एउटा रिग्रेट फिल भए जस्तो हुने, केही गर्नुपर्छ हो। अब त अरू साथीहरू आफ्नै ब्याचको कहाँ पुग्छ, आफू चाहिँ अलिकति त्यही पनि काहीँ छुटेछ भनेर मैले बिएससी पनि जोइन गरेको थिएँ। फेरि साइडमा बिएससी पनि मैले इक्जाम पनि दिन्थेँ। बिएससी पनि फर्स्ट इयर चाहिँ यति गरेको थिएँ मेरो। बिएससी पनि जोइन गरेको थिएँ मैले, बिएससी पनि जोइन गरेको थिएँ। अनि यता इन्ट्रान्स पनि दिने, बिएससी पनि गर्ने, कन्टिन्युटी गर्दै मेरो एउटा भित्रैबाट के थियो भन्दाखेरि जबसम्म नाम निकाल्दिनँ तबसम्म चाहिँ म कन्टिन्यू दिइरहेको छु भन्ने त्यो थियो। कन्टिन्युटी थियो हजुर, नाम निकाल्ने अटोट थियो, जो एउटा थियो, विश्वास थियो आफूमा विश्वास थियो। त्यही भएर म एउटा कन्टिन्युटी दिइरहेको थिएँ। गुड। र भाइ त्यो जर्नी कस्तो रह्यो त? त्यो सीईको तिमीलाई फर्स्ट टाइम त नेपालमा सीई आयो, पहिला त आइएम हुन्थ्यो बिपिकेएचएस। त्यो सीईको एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स तिम्रो भएन, सोचेको जस्तो भएन। त्यो एक्सपिरियन्स कस्तो रह्यो, त्यो एक्जामको एक्सपिरियन्स? त्यसपछि तिमीले के प्लान गर्यौ त्यसको बारेमा पनि भनिदियो नि त दर्शकबिनहरू। किनभने ड्रपर स्टोरी दर्शकबिनहरू धेरै हाम्रो भाइ बहिनीहरू पनि छन् जो चाहिँ ड्रप गरेका छन् के, जो चाहिँ यो पालि चाहिँ म नाम निकाल्छु, म चाहिँ राम्रो कलेजमा पढ्छु भन्ने भाइ बहिनीहरू पनि छौ। त्यो तिम्रो एक्सपिरियन्सले के हेल्प होला सेयर गरिदियो नि त। सुरुमाको इक्जाम दिँदाखेरि चाहिँ अलिकति खासै त्यति धेरै के भन्छ राम्रो चाहिँ हुँदैन दाइ। खासै त्यति अब आफूले मेहनत पनि गरे हुँदैन त्यति धेरै। अनि आफू चाहिँ त्यतिखेर चाहिँ अलिकति
इनोसेन्ट भएर पनि त्यति धेरै पढ्दिनँ। अब जब ड्रप हुन्छ नि दाइ, ड्रप भइसकेपछि चाहिँ अलिकति मेहनत गर्छ, सबैले गर्छन्, तर अलिकति पारिवारिक प्रेसर पनि हुन्छ, अरू बाहिरको साथीहरूको पनि प्रेसर हुन्छ, अर्को यताउति रिलेटिभ्सहरूको पनि प्रेसर हुन्छ, सबैतिरबाट प्रेसरले गर्दाखेरि जसरी पढ्ने अठोट चाहिँ आउँछ, पढ्ने चाहिँ दिमागमा कुरा खेल्छ, तर अलिकति प्रेसर पनि हुन्छ। प्रेसरले गर्दाखेरि टेन्सन लागे जस्तो हुने, अलिकति तनाव हुने, त्यस्तो हुने। त्यसले गर्दा चाहिँ म त के भन्छु भन्दा तिनीहरू सबै कुरालाई बाइपास गरेर आफूभित्र हिम्मत छ भने एक न एक दिन हुन्छ, ढिलो चाँडोको कुरा एक न एक दिन हुन्छ, अवश्य हुन्छ, तर आफूभित्र एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो, कन्टिन्युटी हुनु पऱ्यो, निरन्तरता चाहिँ दिनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो भन्ने कुरा चाहिँ मेन थियो। म चाहिँ त्यो कुरा थियो। त्यही पनि चाहिँ अब ड्रपर हुँदाखेरि चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि दाइ, जुन कुरा हामी स्टिल अब फ्रेसरको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकदमै सर्फासो पढाइ हुन्छ, सर्फासो पढाइ। ड्रपरले चाहिँ एकदम डिप पढ्ने, डिपमा पढ्दाखेरि माथि सर्फासो कुराहरू छोडिदिने, बिर्सिने। त्यसले गर्दा चाहिँ नाम ननिस्किने प्राइड हुँदो रहेछ एकदमै। अब क्वेसन अलिकति सामान्य टाइपको सोध्ने, तर हामी एकदम डिपमा पढ्दाखेरि क्वेसनहरू बिग्रिने। अनि मेरो फेरि बानी के थियो भन्दाखेरि चाहिँ एउटा क्वेसन मिलेन भने म त्यति चाहिँ त्यो नमिल्दासम्म म अरू क्वेसनमा जम नगर्ने। त्यसले गर्दाखेरि मेरो फर्स्ट सीमा चाहिँ फिजिक्सको अलिक क्वेसन अलि हार्ड थियो फर्स्ट सीमा। अनि चाहिँ त्यसपछि मेरो फिजिक्सको क्वेसन हार्डमा म त्यतितिर चाहिँ म्याक्सिमम् टाइम खेर फालेँ। त्यसले गर्दा यता म्याथको आइक्यूको क्वेसन छुट्यो, टोटल्ली छुट्यो। त्यसले टाइम नपुगेर मैले फिजिक्समा धेरै टाइम स्पेन्ड गरेँ। हावा भन्दा नि मैले गोरो लाउन पनि पाएन, त्यो टाइम पाएन। फिजिक्सको फेरि मिलाउन चाहिँ, तर त्यसले गर्दाखेरि म्याथको छुट्यो। पढ्न चाहिँ राम्रै पढाएको थिएँ सबै मैले। त्यसले गर्दाखेरि टाइम पनि एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनेको टाइम हुँदो रहेछ, टाइम म्यानेजमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले फर्स्टले सिकाएको होला। त्यहाँबाट चाहिँ अहिले यो सीमा चाहिँ मैले बरु नआएको क्वेसन अलिकति चाहिँ पछाडि गर्ने, सुरुमा सबै आएको क्वेसन गर्ने, नमिलेको क्वेसनलाई एकचोटि मिलेन भने त्यसलाई पछि गरौँला भन्ने तरिकाले बाइपास गरेर चाहिँ अर्को क्वेसन जम्प गरेर गर्दाखेरि जस सी चाहिँ राम्रै भएको थियो मेरो। एक्ज्याक्टली भाइ, तिमीले जुन कुरा गर्यौ नि, यो टाइम म्यानेजमेन्ट, टाइम एकदम भ्यालुएबल छ कि। टाइमले चाहिँ डिटर्माइन गर्छ। जति पढे पनि लास्टमा टाइममै सकाएन भने त गाह्रो हुन्छ। हेर त तिम्रो स्टोरीले। सो दर्शकबिनहरू तपाईँहरूले पनि टाइम म्यानेजमेन्ट चाहिँ एकदम गर्नुपर्छ। त्यसको मैले भिडियो पनि बनाएको छु, चेक गर्न सक्नुहुन्छ। म फेरि पनि भिडियो बनाउँछु टाइम म्यानेजमेन्टको। र आज चाहिँ हामी बिर्ख भाइसँग चाहिँ बिर्ख भाइको जर्नी, इन्सपायरिङ जर्नी, हामी इन्ट्रान्सको जर्नीदेखि लिएर एमबिबिएस, अहिले आइओएममा भाइ एमबिबिएस फर्स्ट इयर पढ्न लागिरहेको छ, र त्यो जर्नीसम्म चाहिँ हामी कुरा गर्दैछौँ। र भाइ सीईको फर्स्ट सीईमा तिम्रो स्कोर कति आएको थियो अरे? फर्स्ट सीईमा मेरो चाहिँ 130 आएको थियो। 130 आएको थियो। म्याथ चाहिँ टोटल्ली छुट्याएको थियो। फेरि म्याथ 20 त गर्दै गरेन, 20 त गर्दै गरेन भनेपछि तिम्रो लगभग 180 मा 130 आयो। 130 आएको थियो म्याथको छोडेर हैन। अनि भाइ त्यसपछि यो सीईमा त तिम्रो स्कोर कति आयो? यो सीईमा मेरो लगभग चाहिँ 155 आयो। 155 भनेपछि 150 नेगेटिभ मार्किङ छ त्यसपालि त। विथ नेगेटिभ मार्किङ चाहिँ 155 आएको भाइको। भनेपछि भाइले चाहिँ रिजर्भेसनमा फर्स्ट रिजर्भेसन। म चाहिँ हाम्रो पिछडिएको क्षेत्रबाट फर्स्टमा मेरो र्याङ्क 1 थियो। फर्स्ट र्याङ्क पिछडिएको क्षेत्रमा र्याङ्क फर्स्ट आइओएम। र आइओएममा एउटा मात्र कोटा हुन्छ, एउटा मात्रै हुन्छ पिछडिएकोबाट। र भाइले एकदम कङ्ग्रेचुलेसन भाइ। र भाइको चाहिँ ओभरअल र्याङ्क चाहिँ कति रे? ओभरअल र्याङ्क चाहिँ 281 भाइ। 281 त्यो त धेरै राम्रो हो त भाइ। थ्याङ्क यू। धेरै राम्रो। किनभने तिमी जस्तो गभर्मेन्ट स्कुलमा पढेर तिमीले चाहिँ त्यस्तो ड्रप गरेर त्यो सरकारी स्कुल पढेर मेहनत होइन, थाहा नभएको होइन, तिमीलाई गाइडेन्स पनि कम भयो नि त, थाहा भएन नि त, तिमीले त्यो इन्भाइरोमेन्टमा हुर्केन तिमी। त्यो गरेर पनि तिमीले चाहिँ 281 ओपनमा 281 भनेको त ओपन स्कलरसिप नै अलिकति छुट्यो नि त। त्यो ओपन स्कलरसिप चाहिँ आउट अफ भ्याली पाकिस्तानतिर पाउँथ्यो दाइ। हो भनेपछि त ओपन स्कलरसिप पनि त जुस पाउने सम्भावना। हजुर दाइ, एक्सिलेन्ट भाइ, कङ्ग्रेचुलेसन त्यसको लागि पनि। र एकदम इन्सपायरिङ जर्नी। र भाइको चाहिँ 155 पनि एकदम राम्रो स्कोर हो भाइ, विथ नेगेटिभ मार्किङ त एकदम राम्रो स्कोर हो भाइ। अब हामी चाहिँ तिम्रो प्रिपरेसन, तिमीले चाहिँ कसरी प्रिपरेसन गर्यो? तिम्रो चाहिँ यो प्रिपरेसन जर्नी चाहिँ कसरी पढ्यो त तिमीले? फिजिक्स कसरी पढ्यो, केमिस्ट्री कसरी पढ्यो, बायोलोजी र म्याथको लागि के गर्यो? त्यो चाहिँ दर्शकबिनहरूलाई सेयर गरिदिउ नि त। हस् दाइ, म चाहिँ पढ्दाखेरि चाहिँ म्याक्सिमम् जुन नोट्सहरू हुन्छ नि त, आफूले बनाएको नोट्सहरूबाट चाहिँ आफ्नो लोजिक लग्ने, अनि त्यसबाट चाहिँ क्वेसन गर्ने। क्वेसन गर्दाखेरि मोस्ट अफ द मैले चाहिँ थ्योरी चाहिँ बुकबाटै पढ्थेँ, नेपाली बुकबाटै। अब भाइब्रेन्टको बुक हुन्छ कि म्याक्सिमम् नेमको मोडलहरू पढ्थेँ। नेमको मोडलको लाइन टु लाइन पढ्ने, एकदमै भिजेर पढ्ने, बरु थोरै पढे पनि भिजेर पढ्ने, त्यसमा भिजेर पढ्ने, गहिरो पढ्ने दाइ, लाइन टु लाइन पढ्ने। आफूलाई कन्फ्युज भएकोमा चाहिँ त्यसमा हाइलाइट गर्ने,
हाइलाइट गर्दा चाहिँ त्यसलाई चाहिँ नेक्स्ट डे चाहिँ फेरि हेर्ने अनि चाहिँ तपाईँको म बायोलोजी चाहिँ इन्डियन बुकबाट क्वेसन गर्ने, थ्योरी चाहिँ नेमकै मोडलहरू पढ्ने म्याक्सिमम गर्थेँ। अनि कन्फ्युज भएको कुरा चाहिँ कपीमा एक साइडको कपीमा नोटमा लेखेर भित्तामा टाँच्ने। सबसे मेरो भित्तामा टाँचेर पनि धेरै हेल्प भयो त्यतिखेर। हाम्रो एउटा केमिस्ट्रीको जुन कोलिगेटिभ प्रपर्टी भन्ने छ, कोलिगेटिभ प्रपर्टी भन्ने च्याप्टर छ, त्यसको चाहिँ मैले 3-4वटा फर्मुला राम्रो टाँसेको थिएँ भित्तामा टाँसेको थिएँ। इक्जामभन्दा अगाडि चाहिँ बिहान म ब्याग तलपट्टि राखेको थिएँ, त्यसको भित्तामा टाँसेको ठ्याक्कै माथिपट्टि थियो। कहिले सोध्न सक्छ भनेर यसो हेर्दाखेरि 3 मार्क्स त्यहाँबाट सोध्थेँ ठ्याक्कै। मतलब सानो सानो कुराले पनि धेरै डिटर्मिन गर्दो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो। अनि अब चाहिँ जुन अब तपाईँको बरु क्वेसन एउटा दुईवटा गर्ने तर एकदमै कन्सेप्चुअल क्वेसनहरू गर्ने। अनि इक्जाम अब प्रत्येक स्याटरडेहरू मोडल इक्जामहरू हुन्छ, त्यसमा चाहिँ आफू चाहिँ ल मेरो फाइनल इक्जाम यही नै हो है, यही नै हो, टाइममा यति टाइममा सकाउनुपर्छ, लगभग आधी घन्टा अगाडि सकाउँछु भन्ने तरिकाले म गर्थेँ त्यसरी। ओके, एक्सिलेन्ट भाइ। र तिमीले चाहिँ बुक्सहरू के पढ्यौ त? तिम्रो बायोलोजीको बुक्स, केमिस्ट्रीको, फिजिक्सको बुक्सहरू? बायोलोजीको बुक चाहिँ मैले दाइ अब तपाईँको एउटा अब्जेक्टिभ पिसिबी भन्ने बुक छ त्यो पढ्थेँ। अनि तपाईँको जिआरबी बायोलोजी जोलोजी बोर्डने, हजुर जिआरबी इन्डियन बुक हो, जिआरबी जोलोजी बोर्डने भन्ने छ। त्यसबाट चाहिँ थ्योरी नपढ्ने, क्वेसन गर्ने, एकदम राम्रो क्वेसन लाग्थ्यो मलाई। अब्जेक्टिभहरू सबै गर्ने, अब्जेक्टिभ सबै गर्ने, सब्जेक्टिभ चाहिँ पुरै मोडलबाट नै। अनि फिजिक्सको चाहिँ मैले नेमको क्वेसनहरू लाइन टु लाइन गरेको थिएँ। अनि केमिस्ट्रीको चाहिँ जेपिएनपी केमिस्ट्रीको क्वेसन गर्ने, थ्योरी चाहिँ फेरि मोडल्स नै पढ्ने। एक्ज्याक्टली त्यो नै गर्ने हो। क्वेसन्स चाहिँ तपाईँहरूले चाहिँ रिफरेन्सको लागि इन्डियन बुक्स हेर्न मिल्छ, तर थ्योरी चाहिँ धेरै डिपमा नजाने क्या। तर क्वेसन्सको लागि चाहिँ रिफरेन्सको लागि चाहिँ इन्डियन बुक्सहरू हेर्दा हुन्छ। भाइले भनेको जसरी मैले पनि बायोलोजीको लागि चाहिँ धेरै कुरा गर्छु। ट्रुम्यान्स बायोलोजी र जिआरबी बायोलोजी चाहिँ एकदम अब्जेक्टिभको लागि चाहिँ इम्पोर्टेन्ट नै छ। फिजिक्सको लागि चाहिँ तपाईँहरूले नेपालकै बुक्सहरू इनफ छ जस्तो लाग्छ। म चाहिँ के अब अरूले कसरी पढ्छन् म त्यसरी भन्नु भन्दैन, मैले कसरी पढ्थेँ भन्दाखेरि अब फिजिक्सको क्वेसन धेरै नै हार्ड सोध्यो भने चाहिँ टाइम मात्रै त्यसमा एक्सपेन्ड हुन्छ। टाइम एक्सपेन्ड हुन्छ भने चाहिँ अब नमिलेपछि फेरि त्यो अरूको टाइम पनि त्यसले खाइदिन्छ। अनि त्यही भएर धेरै हार्ड क्वेसन भन्दा नि एकदम कन्सेप्चुअल क्वेसन गर्ने। त्यो कन्सेप्चुअल क्वेसनहरू चाहिँ नेपालकै बुकमा चाहिँ इनफ छ दाइ त्यो बुकहरू। एक्ज्याक्टली। अनि यदि गर्नै पर्ने हो भने अब तपाईँको मेगा फिजिक्सको क्वेसनहरू छ, राम्रो छ, त्यसबाट पनि गर्न चाहिँ मेगा फिजिक्सको क्वेसन धेरै नहेर्ने। हजुर, धेरै नहेर्ने, धेरै गाह्रो क्वेसन हेऱ्यो भने इक्जाममा त्यतिर टाइम पनि हुँदैन, त्यति धेरै टाइम पनि हुँदैन। अब मतलब नमिल्न पनि सक्छ, त्यसले अरू क्वेसनको पनि टाइम खाइदिन्छ। त्यही भएर त्यति धेरै गाह्रो क्वेसन गर्नु पर्दैन खासै त्यति धेरै। अब धेरैजना अब चाहिँ ड्रपरहरूले त हेर्नु पनि पर्छ। हजुर, भन्छु किन भन्दाखेरि पहिला यस्तो हुन्छ कि अब फ्रेसरमा त त्यही सर्फेसको कुरा हेरेको हुन्छ, धेरै भ्याउँदा पनि भ्याउँदैन, टाइम पनि हुँदैन। र तर ड्रपरले त त्यही कुरा धेरैचोटि हेरिसक्यो नि त। त्यही भएर एक्स्ट्रा क्वेसन्सहरू गर्दाखेरि त केही फरक पर्दैन। भाइले एकदम एक्सिलेन्ट वर्क गरेछौ। जुन चाहिँ सजेसन छ भाइको स्पेसली ड्रपरहरूको लागि, जुन चाहिँ भाइ चाहिँ एभरेज स्टुडेन्ट थियो नि त है त भाइ? पहिला तिमी त एभरेज स्टुडेन्ट हो नि त होइन? सुरुमा त तिम्रो स्कोर नै फर्स्ट मोडल टेस्टमा कति आएको थियो होला भाइ मक एक्जाममा? 200मा नेमको त सुरुमा त 100 200मा 100 त्यही रेसियो जस्ट पास हुन्थ्यो होला। भनेपछि त अनि ग्रेजुअली इन्क्रिज गर्दै सुरुको सीमा त म सुरुको इन्ट्रान्समा कमन इन्ट्रान्स हुनुभन्दा अगाडि त मेरो जस्ट पास मात्रै आएको थियो। जस्ट पास मात्रै आएको। 50मा आइएममा 100 मार्क्स छ, 50मा ठ्याक 50 आएको थियो। ओके, भनेपछि जस्ट पास मात्रै भएको थियो। हेर्नुहोस् त दर्शकबिनहरू, गर्न भने सकिन्छ कि। आफूले आर्ट गर्नु पऱ्यो, धैर्यता गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, सकिन्छ। भाइ तिमीले कति घन्टा पढ्यौ? तिमीले चाहिँ डेली चाहिँ कति घन्टा पढ्यौ स्टडी कन्सिस्टेन्ट रूपमा? पढ्न चाहिँ म जोस् पढ्थेँ दाइ, राति त्यही 2-3 बजीसम्म पढ्थेँ जोस्। तिमी राति चाहिँ म म्याक्सिमम पढ्थेँ। अब दिउँसो साथीसँग पनि म रमाउने मान्छे अलिकति, साथीसँग पनि रमाउँथेँ, खेल्थेँ पनि। अनि दिउँसो पनि अब कहिलेकाहीँ पछि चाहिँ सुरुमा चाहिँ खेल्थेँ, रमाउँथेँ। पछि जब एक किसिमको आफूमा जुन आइलाग्यो नि त त्यो दाइ अब प्रेसरले गर्दाखेरि म अब दिनमा पनि पढ्थेँ टन्नै। पढ्न चाहिँ रुमभन्दा बाहिर नजाने, पढ्ने, गए पनि एकछिन घुमेर आउने, फेरि पढिहाल्ने। दिमागमा अरू केही नखोले पनि फेरि अलिक बाहिर गए पनि एक दिन नपढे पनि कति धेरै छुट्यो भने त्यो एउटा दिमाग पुरा खेलिरहने क्या दाइ। त्यही भएर चाहिँ जोस् पढिन्थ्यो। कति घन्टा पढ्थ्यो त भाइ? त्यही 14 देखि 15 घन्टासम्म हुन्थ्यो होला दाइ। 15 घन्टा हो पढ्नुपर्छ। किनभने अब पहिला नै कि त ट्यालेन्टेड हुनु पऱ्यो, पहिला नै खतरा त्यो त लेभलले पढ्नु पऱ्यो है त। किनभने धेरैजना त के गर्छ अहिले त क्लास 10 पछाडि नै पढ्न सुरु गर्छ भाइ। अहिले त त्यो ट्रेन्ड भइसक्यो हो किन भन्नु? अहिले त दाइ हाम्रो त्यो त खासै अहिले पनि त्यति धेरै म्याक्सिमम स्टुडेन्टले एमबिबिएस गरेर त्यति धेरै नलेज छैन अझै पनि। तर यो जुन हामी भ्यालीभित्र आउँछौँ नि दाइ, त्यतिखेर एउटा 10 क्लासदेखि नै पछि गएर डक्टर बन्नुपर्छ भनेर तपाईँको यति धेरै
सबैमा त्यो किसिमको एउटा भित्रबाट नै आउँदो रहेछ नि त जोस जागरहरू। हजुर भाइ। अब तपाईँको उ लग्ने ब्रिजको सर लग्ने अनि त्यही पछि गएर इन्ट्रान्स हाम्रो अहिले 10 क्लासदेखि नै माथिको इन्ट्रान्सलाई फोकस गरेर अहिलेदेखि नै प्रिपेयर गरेर क्या म्याथ्स।